नमस्ते, म मुकेश गैरे। आज म आफै लेखेको एउटा परदेशीको कथा वाचन गर्न गइरहेको छु। यो चाहिँ मेरो मात्र नभएर सम्पूर्ण परदेशीका नेपालीहरूको कथा हो। के कस्तो लाग्छ सुनेर त्यस्तै प्रतिक्रिया दिनु होला। भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, शेयर गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। कथा यसरी सुरु हुन्छ। उज्यालो शहर, फराकिला बाटाघाटा। बाटोमा कमिलाले ताती लगाएर हिँडेको जस्तो देखिने गाडीहरू अनि भर्खर भर्खरैको 55 डिग्री सेल्सियसको तातो घामलाई विस्थापित गर्न लागि परिरहेको केही मात्रामा चिसोको अनुभूति गराउने सिरसिर बतास अनि वर्षै र दिनको रमाइलो पर्व गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो भन्ने गीतको धुन यस्तै। आज मनमा केही उमङ्ग छाएको छ, केही खुसीको बहार ल्याएको छ। हो, आज मलाई घर जाने छुट्टी मिलियो। यो बिरानो मुलुक छोडेर म मेरै प्यारो मातृभूमि फर्किँदैछु। म मेरै देश नेपाल फर्किँदैछु। करिब 2 वर्षको बसाइपछि केही खुसीहरू बोकेर, केही उमङ्गहरू बोकेर, केही अनुभवहरू बटुलेर अनि परिवार र देशप्रति अथाह माया बोकेर। मोबाइलमा घन्टी बज्यो। किर्लिङ किर्लिङ। आमा म घर आउँदैछु। 5 तारिकको टिकट बन्यो। मनमा उमङ्गताले राज गरिसकेको थियो। आमालाई ढोक दर्शन गर्ने बिर्सिएछु। एकछिन आमासँग गन्थनिएपछि बाबासँग बोलेँ अनि एकछिन बहिनीसँग बोलेर दिदी अनि आफन्तीलाई पनि सम्झिएँ अनि यहाँ भएका साथीभाइलाई पनि पालैपालो फोन गरेँ। पहिला कमल अनि विष्णु, रमेश, प्रेम अनि निशान। घर परिवारको याद अनि नपाएको छुट्टीले होला उनीहरूको मुहार त्यति उज्यालो थिएन, तर पनि मलाई बधाई दिँदै शुभयात्राको कामना गरिरहेका थिए। आज 5 तारिक अर्थात् घर जाने दिन। राति 1 बजेको फ्लाइट। साथीहरू एयरपोर्टसम्म आएका थिए मलाई विदाई गर्न अनि आफन्तीको कोसेली र छुट्टी नमिलेर यसपालि दसैँमा घर आउन नपाउने सन्देश बोकेर। त्यहाँ पुगेपछि मेरो लागि बोर्डिङ पास लियौँ, लगेज चेक गरायौँ। अब म इमिग्रेसनबाट भित्र छिर्ने बेला आउन लाग्यो। हामी परदेशीको जिन्दगी पनि कस्तो। साथीहरूलाई हेर्छु, छोड्न मन लाग्दैन। देश सम्झिन्छु, कहिले पुगौँ हुन्छ। यही दोधारलाई पन्छ्याउँदै साथीहरूसँग विदाईको अन्तिम अङ्कमाल गर्दै म भित्र छिरेँ। करिब 5 घन्टाको हवाई यात्रापछि नेपालको बिहानको 9:30 बजेतिर एयरपोर्टमा ल्यान्ड भएँ। मनमा देशप्रेम छाइरहेको थियो, मन हलुका भएको थियो। घर पुगेर बाआमालाई भेट्न आतुर थियो मन। उताबाट हिँड्नुभन्दा पहिला काठमाडौँमा होटल गरी बसेका गाउँतिरका दाइलाई फोन गरेर एयरपोर्टसम्म गाडी पठाइदिन भनेको थिएँ। एयरपोर्टबाट बाहिर निस्किँदा 11 बज्न थालिसकेको थियो। गाडी म निस्किनु पहिले नै त्यहाँ पुगिसकेको रहेछ। त्यहीँ गाडी चढेर काठमाडौँको मित्रनगर स्थित होटलमा पुगेँ। सहरलाई पनि दसैँ लागिसकेछ क्यारे। सडकमा सवारीको चाप कम भइसकेको थियो। सहर लगभग सुनसान जस्तै थियो। बिहानको खाना खाइयो अरे एकछिन त्यहीँ आराम गरेँ। साँझ 8 बजेको बुटवलसम्मको बसको टिकट दाइले नै काटिदिनु भएको थियो। बस पार्कमा मान्छेको भिड थामिन नसक्नु थियो। त्यहीँ भिड छिचोल्दै म बस खोज्नतर्फ लागेर बसमा चढेँ। गाउँै रमाइलो, देशै रमाइलो, दसैँ आउँदा मनमा पिर भयो नि यसै रमाइलो। यही गीत बजाउँदै बस आफ्नो गतिमा हिँडिरहेको थियो। बिहान करिब 6 बजेतिर बसले बुटवल झारिदियो। म त्यहाँबाट गुल्मी जानुपर्ने थियो। गाउँसम्मै जीप जाने भएकोले मैले पहिले नै गाउँकै चिने जानेको ड्राइभरलाई एउटा टिकट रोकिदिन भनेको थिएँ। त्यही जीप चढेर बुटवलबाट उकालो लागियो। सोच्दै थिएँ परदेशबाट 5 घन्टामै काठमाडौँ आइपुगेँ। काठमाडौँबाट घर जान भने 17-18 घन्टा, तर पनि आफ्नै देशमा भएकोले होला समयको कुनै परवाह नै थिएन। बुटवलबाट करिब 8 बजे हिँडेको गाडी दिउँसो 2 बजेतिर गुल्मीको शान्तिपुर पुग्यो। मलाई अझै 15-20 मिनट यात्रा गर्नुपर्ने थियो मेरो घर टेमी पुग्नलाई। मानिसहरूको चहल पहल, विदेशबाट आएका नेपालीका लगेजले भरिभराउ गाडीका छतहरू, ठाउँ ठाउँमा बाटिएका लट्ठेपिङ, मालासिरीका सुमधुर धुन, फाँटमा झुलेका धानका बाला, पाखामा फुलेका कोदोका बालाहरू, लटरम्म फलेका बेलौती, आफ्नो स्वाद परिमार्जित गर्दै गरेका सुन्तलाका दानाहरू, न्यानोपना प्रदान गरिरहेका सूर्यका किरणहरू, वर्षालाई विदाई गर्दै शरदको मातमा रमाएकी प्रकृति, रातो माटोको सुगन्ध, कमेरोको सुगन्ध, गेरुको सुगन्ध अनि रङको सुगन्ध, सेल र अर्साको सुगन्ध अनि बाटोघाटोमा दसैँ आयो, मामा घर जाउँला, चिचीपापा खाउँला भन्दै रमाइरहेका केटाकेटीहरू। लाग्थ्यो दसैँ त साँच्चै आएछ क्यारे। घर पुग्दा आमा, बाबा र बहिनीको अनुहारमा छुट्टै खालको चमक आएको थियो। दुई वर्षदेखिको पर्खाइमा रहेका उहाँका आँखाहरू हर्षित देखिन्थे। घरमा रङरोगन गरिसक्नु भएको रहेछ। घर साँच्चै घर जस्तो देखियो। बा आमालाई ढोक गरे। मेरी आमाको कोमल मन हर्षका आँसु आँखामा टिलपिलाइरहेका थिए। त्यस दिन कतै जान मन लागेन। बा आमा बहिनी अनि घरमै आइरहेका छरछिमेकी र आफन्तसँगको भेटघाट नै दिन बित्यो। अर्को दिन घटस्थापना, मन्दिरमा गएर पूजा गऱ्यौँ अनि ओल्तिर पल्तिर तलतिर मस्तिर आफन्ती साथीसँगै गर्दै दिन बित्यो। केही दिनपछि सप्तमी अर्थात् फुलपाती भित्राउने दिन नाचगानमै बित्यो। अर्को दिन कालरात्रि। दाई, आज राति त देवीको मन्दिरमा काली मातालाई कालो पाटो चढाउँछन्। चढाउनुभन्दा अघि क्लबले सांस्कृतिक कार्यक्रम गर्ने, हामी पनि जानुपर्छ ल, बहिनीले भनिहाली। अर्को दिन रामनवमी अर्थात् दसैँको नवौं दिन। आफ्नो मनोकामना पूरा हुन् भन्दै भाकल गरिएका पञ्चबली चढाउन मान्छेहरू राँगा बोका कुखुरा परिवार कुबिन्द बोकी मन्दिरतिर प्रस्थान गरिरहेका थिए। साथमा दुर्गा बाजा बजिरहेका थिए। आज त असोजको 29 गते नेपालीको महान चाड बडा दसैँ बिहान 10:02 जाँदाको शुभ साइत थियो। सबैका घरमा दहीमा अक्षता भिजाएर राखिएको थियो। डालोभरि सेलरोटी सजिएका थिए। थालाभरि टिका जमरा र दक्षिणा स्वरूप नयाँ नयाँ नोटहरू सजाएर राखिएका थिए। बिहानको 10 बज्यो। बहिनी र म गुन्द्रीमा बसेर बाबा आमाको हातको टिका जमरा र आशीर्वाद थाप्न तयार थियौँ। बाबाले टिका लगाइदिन हात अघि सार्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा मोबाइलको अलार्म बज्यो। जससँग बेउजिएँ। एक घुटको पानी पिएर उही साँझको बासी भात टिफिनमा राखेर मनमा कुरा खेलाउँदै सदा चाहिँ लागे ड्युटीतर्फ। कति अभागी रहेछु म, सपनामा पनि दसैँको टिका लगाउन पाइनँ। सुनेर साथ दिनुभएकोमा धन्यवाद। कथा कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। धन्यवाद। साथमा विजयादशमी 2078 को पावन अवसरमा सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।